नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। संसद विघटनको प्रभाव सुदूरपश्चिमका गौरवका आयोजनामा पनि। ठूला पूर्वाधारका आयोजना प्रभावित हुने चिन्ता। धेरै आयोजना अन्तिम चरणमा। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलले दोधरा चाँदनीका नगरवासी लाभान्वित हुने। पुलको निर्माण काम अन्तिम चरणमा। आवत जावतमा सहज हुने भन्दै स्थानीय हर्षित। बाजुरामा खेती योग्य जमिन बाँझै। खाद्य संकट उत्पन्न हुने चिन्ता। सिंचाई अभाव हुँदा आकाशे पानीको भर पर्ने किसान यस वर्ष खडेरीले मर्कामा। कञ्चनपुरका युवाहरू सामूहिक कृषि खेतीमा जुटे। राम्रो आमदानीले आर्थिक समृद्धिमा टेवा। स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोग। र बैतडीको झुलाघाट नाका खोल्नका लागि नेपाल पक्ष तयार। भारतीय पक्षले भने खुलाउन मानेन। नाका पूर्ण रूपमा खोल्नुपर्ने माग गर्दै भारतीय व्यापारी आन्दोलित। अब सुदूरपश्चिम खबर विस्तारमा। प्रतिनिधि सभा विघटन गर्दै पैसाका लागि घोषणा गरिएको मध्यावधि चुनावले सुदूरपश्चिमका ठूला पूर्वाधारका आयोजना प्रभावित हुने भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्दै घोषणा गरिएको मध्यावधि चुनाव हुने नहुने अन्यल कायमै रहेका बेला ठूला पूर्वाधारका आयोजना प्रभावित हुने चिन्ता उत्पन्न भएको छ। सुदूरपश्चिमको आर्थिक विकासमा महत्वपूर्ण मानिएको निर्माणाधीन 4 लेनको महाकाली पुलको काम झण्डै 57% सम्पन्न भएको छ। ढुङ्गा अभावमा नदी नियन्त्रणमा झण्डै 2 किलोमिटर क्षेत्रमा बनाउनु पर्ने बाँधको काम प्रभावित भएका बेला मध्यावधि चुनाव घोषणा गरिएको छ। सो चुनावका कारण निर्माणको काममा ढिलाइ हुने देखिएको छ। चालु वर्षमा स्वीकृत वार्षिक बजेट कटौती नभए पनि चुनाव भइहाले अन्य विविध कारणले काममा ढिला सुस्ती हुने महाकाली पुल योजना कार्यालयहरूले जनाएका छन्। लामो समयपछि गत मक्सिरमा मात्र सरकारले सेती लोकमार्ग अन्तर्गत दक्षिण खण्डको रुख कटानीको आदेश दिएको छ। कैलाली, डोटी, अछाम, बाजुरा हुँदै बजाङको चैनपुर भएर ताक्लाकोट जोड्ने गौरवको सेती लोकमार्गको दक्षिण खण्डमा रुख कटान आदेशपछि टाँचा लगाउने काम सुरु भएको हो। कञ्चनपुरको महाकाली नदी पारी रहेको दोधारा चाँदनी नगरपालिका सडक सञ्जालसँग जोडिने भएको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलको निर्माण कार्य सम्पन्न हुँदै जाँदा नगरपालिका क्षेत्र सडक सञ्जालसँग जोडिने भएपछि स्थानीय पनि खुसी भएका छन्। भारतीय बाटो भएर आवतजावत गर्नुपर्ने कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका क्षेत्रमा नेपाली बाटो भएर आवतजावत गर्न सकिने भएको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माणले अन्तिम रूप लिन थालेपछि नगरपालिका क्षेत्र पहिलो पटक सडक सञ्जालसँग जोडिने भएको हो। विकल्पका लागि महाकाली नदीमा निर्माणाधीन पक्की पुलको दक्षिणतर्फ झण्डै 1 किलोमिटर लामो झोलुङ्गे पुल निर्माण गरिएको भए पनि पुलबाट 2 पाङ्ग्रे सवारी साधन लगायत मानिसलाई हिटुल गर्न मात्र सहज भएको थियो। लामो समयको अन्तरालपछि नगरपालिका क्षेत्र सडक सञ्जालसँग जोडिने भएपछि स्थानीय पनि खुसी भएका छन्। अहिले हामीहरूलाई धेरै अप्ठ्यारो परेको छ महेन्द्रनगर जान, ओसार पसार गर्न। अब यो 4 लाइनको लाइन चालु भइसकेपछि हामीहरूलाई धेरैलाई उत्साह छौँ अनि हामीहरूलाई धेरै राम्रो हुन्छ। किन भनेपछि रातिमा एम्बुलेन्स कुनै लिनु परे पनि हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ। इन्डियाको बाटो जानुपर्छ। इन्डियाबाट पनि उनीहरूले अलिकता भनौँ हेप्न खोज्छन्, बाटै खोलिदिँदैनन्, गेटमा चाबी छैन भन्छन्। भनेपछि हामीलाई अप्ठ्यारो हुन्छ। लेकिन हामीहरूको यो 4 लाइनको पुल चालु भइसकेपछि हामीहरू अब उत्साहको साथ आफ्नो खुसीका आफ्नो गाउँ भएर मजासित रातहतरा जान सक्छ। हामीलाई धेरै नै राम्रो लाग्छ। महाकाली नदीमा पक्की पुल नहुँदा विगतदेखि यहाँका स्थानीयले भारतीय बाटोको सहारा लिँदै आएका थिए। महाकाली पारीको क्षेत्र भनेर सदरमुकाम क्षेत्रबाट दुर्गम क्षेत्रको रूपमा हेरिने गरेको भए पनि पुल निर्माण भएको अवस्थामा भने विकासमा समेत महत्त्वपूर्ण उपलब्धि हुने देखिन्छ। अब यहाँ ठिकै छ सर, अहिले पहिलाको भन्दा धेरै सुविधा छ होइन। नत्र अहिले हामी त धेरै समस्या भोगेका थियौँ। इन्डिया जान पनि समस्या थियो, इन्डियाबाट आउनु पर्थ्यो। अहिले पुल पनि बन्ने एकदम धेरै राम्रो विकास भएको छ, राम्रो छ अहिले। यस्तै 2 दशक अघि निर्माण भएको झोलुङ्गे पुलसँगै पक्की पुल पनि निर्माण भएपछि भने यस क्षेत्रका स्थानीयलाई निकै राहत पुग्ने देखिन्छ। यसैगरी 3 वर्ष अघिबाट निर्माण थालिएको पक्की पुलको काम 60% भन्दा बढी सकिएको छ।
निर्माण कार्यमा अवरोध नभई तोकिएको समय अगावै पुल निर्माणको काम सम्पन्न गरिने जनाइएको छ। हाम्रो यो आयोजनाको अन्तिम म्याद भनेको चाहिँ काम सम्पन्न गर्नुपर्ने मिति भनेको 2068 साल फागुन 12 गते हो र त्यो बेलासम्म चाहिँ हामी अब पोखरीको ढुङ्गाको सहज भयो भने सक्छौँ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुल निर्माण भइसकेपछि महाकाली पारीका स्थानीयको जीवनशैलीमा परिवर्तन आउने देखिन्छ। त्यसैगरी दोधारा चाँदनी नगरपालिका सीमा क्षेत्रको नगरपालिका भएकोले पनि सीमा सुरक्षामा पनि पुलले महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। बाजुरामा खेती योग्य जमिन बाँझै रहँदा समस्या भएको छ। खडेरीका कारण जिल्लाको पूर्व उत्तरी क्षेत्रका धेरै भूभाग बाँझै रहेका हुन्। जमिन बाँझै भएपछि त्यहाँका गाउँमा चरम खाद्य सङ्कट उत्पन्न भएको छ। बाजुराको उत्तरी क्षेत्रका स्वामी कार्तिक पाण्डव गुफा हिमाली गाउँपालिका र बुढी नन्दा नगरपालिकामा खाद्य सङ्कट निम्तिएको छ। सिँचाइ अभाव हुँदा आकाशे पानीको भर पर्ने त्यहाँका कृषकहरू यस वर्ष परेको खडेरीका कारण आजित भएका छन्। उत्पादन नहुँदा स्थानीय बजारको खाद्यान्नमा निर्भर रहेको स्थानीयको भनाइ छ। वर्षा हुने समयमा खेती योग्य जमिनबाट वर्षमा 4 महिना खान पुग्थ्यो। अहिले जग्गा पुरै बाँझो रहेकाले भोकमरीको समस्या निम्तिने भन्दै स्थानीय चिन्तित छन्। खडेरीका कारण खेती योग्य जमिन पुरै बाँझो रहेको छ। नेकपा गोदावरी नगरपालिकाको कार्यालयमा माधव प्रचण्ड समूहले गरेको ताला ओली समूहले तोडेको छ। गोदावरी नगरपालिका 2 वनखेतमा रहेको कार्यालयमा उक्त समूहले तालाबन्दी गरेको थियो। तर तालाबन्दी गरेको 1 घण्टा बित्न नपाउँदै ओली समूहका युवाहरूले ताला तोडेर कार्यालय आफ्नो नियन्त्रणमा लिएका छन्। प्रचण्ड नेपाल समूहका कार्यकर्ताले अत्तरियामा रहेको कार्यालयमा ताला लगाएर कार्यालय आफ्नो कब्जा जमाएका थिए। हाल गोदावरी नगरपालिकाका नगर कमिटी अध्यक्ष र सचिव ओली पक्षमा गएको भन्दै प्रचण्ड नेपाल समूहले पार्टी कार्यालयमा कब्जा गरेको दाबी गरेको थियो। तर कब्जा गरेको 1 घण्टा बित्न नपाउँदै ओली समूहका युवाहरूले ताला तोडेका छन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय बैतडीले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत समुदाय स्तरमा गरेको कामको सार्वजनिक गरेको छ। प्रहरीले अहिलेसम्म 12 विद्यालयका विद्यार्थीसँग जनचेतनाका कक्षा सञ्चालन, 10 ठाउँमा सरसफाई, 5 ठाउँमा अभिमुखीकरण तथा छलफल, 12 ठाउँका ओडा समिति र 10 पालिकासँग बैठक, 10 ठाउँमा अस्पताल तथा स्वास्थ्य चौकी सरसफाई गरेको छ। यस्तै 35 ठाउँमा अवैध गाँजा फडानी, लागु औषधि र छाउबडी सम्बन्धी 10 ठाउँमा जनचेतनामूलक कार्यक्रम गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कोरोना महामारीले 9 महिनादेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा खुल्ला हुने भएको छ। पुसको अन्तिम सम्ममा ट्रायल खुल्ला गर्ने तयारी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि विभाग र प्रदेश बीचको कुरा नमिल्दा अहिलेसम्म रोकिएको थियो। प्रदेशबाट विभागलाई खोल्नका लागि दबाब दिएपछि खोल्ने तयारीमा विभाग जुटेको हो। सवारी चालक अनुमति पत्रको परीक्षा र अनलाइन फारम दर्ता सम्बन्धी सुदूरपश्चिम प्रदेशको पनि भौतिक पूर्वाधार विकास मन्त्रालय र त्यस अन्तर्गतका यातायात कार्यालयबाट हुने भएकोले सोही अनुसारको आवश्यक व्यवस्था मिलाउने तयारी भइरहेको छ। बैतडीको झुलाघाट नाका खोल्नका लागि नेपाल पक्ष तयार भए पनि भारतीय पक्ष तयार नभएको जनाइएको छ। अहिले अत्यावश्यक आवत जावतका लागि नाका खोलिएको भए पनि भारतीय पक्षबाट नाका नखुलेको बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनुभयो। नेपाल सरकारको निर्णय अनुसार झुलाघाट नाकालाई खोल्नका लागि आफूहरूले भारतीय पक्षलाई पत्रचार गरिसकेको उहाँले बताउनुभयो। झुलाघाट नाका पूर्ण रूपमा खोल्नुपर्ने माग गर्दै भारतीय व्यापारी आन्दोलित भएका छन्। तर नाकामा अत्यावश्यक कामले मात्रै आवागमन गर्न दिने हिसाबले नाका खोलिएको सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो।
वैज्ञानिक वन व्यवस्थापन सरोकारवाला सञ्जालले कैलालीमा काठ बिक्री गर्न पाउनुपर्ने माग गर्दै आन्दोलनको घोषणा गरेको छ। सालको काठ बिक्री गर्न पाउनुपर्ने माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। बुधबारदेखि 10 गतेसम्म राजनीतिक दल, प्रदेश, स्थानीय सरकार लगायतसँग जनजागरण अभियान सञ्चालन गर्ने, छलफल तथा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको सञ्जालले जनाएको छ। यस्तै 11 गते डिभिजन वन कार्यालय कैलाली, कञ्चनपुर र पहलमानपुरमा धरना, 13 गते जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरमा धरना, 14 गते सुदूरपश्चिम उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र 15 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना दिने कार्यक्रम रहेको छ। माग सुनवाई नभए 16 गतेदेखि राजमार्ग अनिश्चितकालीन चक्का जाम गरिने जनाइएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। कञ्चनपुरको महाकाली नदी पारी रहेको दोधारा चाँदनी नगरपालिका क्षेत्र सडक सञ्जालसँग जोडिन सकेको छैन। सदरमुकाम लगायत विभिन्न ठाउँ जानको लागि भारतको बाटो भएर आवतजावत गर्नुपर्ने बाध्यता थियो। अहिले महाकाली नदीमा 4 लेनको पुल निर्माण अन्तिम चरणमा रहेको छ। 4 लेनको पुल निर्माण पश्चात सडक सञ्जालसँग जोडिने भन्दै स्थानीय खुसी भएका छन्। अब सडक सञ्जालसँग जोडिए सुविधै होला त। अब जसरी पहिला हामीले यो मतलब चाहिँ इन्डियाबाट भएर आउनु पर्थ्यो, यता आउने जाने गर्दाखेरि पनि होइन। अहिले चाहिँ अब आफ्नो बाटो भएर आउँदाखेरि राम्रै लाग्ला। उताबाट सर इन्डियाबाट त्यहाँबाट आउँदाखेरि मतलब अलि हेपिनु पनि पर्थ्यो। अलि सामान केही ल्याए पनि तिनीहरूले हेप्थे होइन। आफ्नै बाटोबाट जसरी सामान ल्याएपछि आफ्नो मतलब स्वतन्त्र हिसाबले आउन सकिन्छ। सबै सुविधा भएको छ बाटोको। मान्छेहरू अब पहिला मनसा पुलदेखि जानु पर्थ्यो बिएसएफको लागि पनि, अहिले यतैबाट सजिलो भएको छ। समस्याहरू धेरै थिए त, अहिले पनि समस्या त्यस्तै नबनेसम्म त समस्यै छ त। घर बनाउनु पऱ्यो भने सामान ल्याउनु पनि तपाईँलाई दौड पर्छ महाकालीबाट ल्याउनलाई। पहिला कस्तो समस्या थियो भने हामी बनमासा पुलबाट आउँथ्यो र हाम्रो यहाँ पसलमा गाउँमा केहीमा पनि एक डन्डा चुरो ल्यायो भने यसको अफिस कर भन्थे। अहिले आफ्नै हाम्रो स्वदेशको पुल बनिएको छ, हामीलाई खुसी भइरहेको छ। पुल हुँदाखेरि सबै चिजमा सजिलो, बाटो घाटो यताउता सबै चिजमा सजिलो भयो नि। दार्जिलिङ जाउँदा धेरै समस्या थियो। हाम्रो डिजल 5 लिटर ल्याउनलाई पनि मुस्किल थियो इन्डियाबाट। पुल हुँदाखेरि हामीलाई सजिलो भयो नि, सरल भयो नि, आफ्नो स्वदेश भयो नि, बोल्नु पाइन्छ पाइन्छ। अब आर्थिक खबर। कञ्चनपुरका युवाहरू पछिल्लो समय सामूहिक कृषि उत्पादनमा जुटेका छन्। कृषिमा आधुनिकीकरण गरी आर्थिक समृद्धि गर्नको लागि सामूहिक कृषि उत्पादन सुरु गरेको कृषकको भनाइ छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 बालुवा फाँटका हरिराम चौधरी गाउँमा सबैभन्दा बढी आम्दानी गर्ने किसानका रूपमा परिचित हुनुहुन्छ। तरकारी खेतीले उहाँलाई गाउँमै सबैभन्दा बढी आम्दानी गर्ने व्यक्तिका रूपमा चिनाएको छ। केही समय पहिले खेतबारीमा परम्परागत तरिकाले धान, गहुँ लगायतका अन्नबाली लगाउने उहाँले अहिले तरकारी खेती गरेर मनग्गे आम्दानी गर्न थाल्नु भएको छ। हरिरामले वार्षिक रूपमा तरकारी बिक्री गरेर 10 देखि 12 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। ओडामै व्यावसायिक तरकारी खेती गर्नेमा उहाँ अग्रणी किसानका रूपमा पनि परिचित हुनुहुन्छ। करिब 5 बिघा जग्गामा उहाँले काउली, बन्दागोपी, गोलभेडा लगायतका तरकारीहरू लगाउनु भएको छ। कोल्ड स्टोर छैन। अब बरी आलु लगाए पनि हामीले अब महेन्द्रनगर सुडा लाग्नुपर्छ। यहाँ आफ्नो अतरिया नजिकै भए त राम्रो हुन्थ्यो। अनि अरू अब टमाटर त्यस्तो पनि समस्या हुन्छ राख्नलाई। मालबारी भएपछि यता अनि इन्डियाबाट पनि आइहाल्छ। त्यहाँ इन्डियाबाट आएपछि अलि यहाँ बेच्नलाई नि समस्या, रेटमा मार खानुपर्ने हुन्छ। त्यस्तै कञ्चनपुरकै शुक्लाफाटा नगरपालिका
कोल्वापुरका महेश नेपालीले पनि करिब वार्षिक 1,05,000 तिर्ने गरी 3 बिघा जमिन भाडामा लिएर 58 लाख व्यक्तिगत लगानीमा भैँसी पालन, तरकारी उत्पादन, बाख्रा पालन, बट्याई, टर्की, लोकल कुखुरा र 3 प्रकारका हाँस गरी सामूहिक रूपमा कृषि पेसा सुरु गर्नुभएको छ। यहाँ उन्नत जातको बाख्रा पालन अनि हाँसको प्रजातिहरू छ 3टा, अनि बट्टाईदेखि अनि त्यसपछि हजुरको यो घाँस खेती अनि तरकारी खेतीहरू छ। अनि अब चाहिँ नि ह्याचिङ पनि गर्ने तयारीमा छौँ। कुखुराको चाहिँ लोकल कुखुराको चल्ला यही नै सुपथ मूल्यमा उपलब्ध गराउने भन्ने प्लानमा छौँ। नगरपालिकाले पनि व्यावसायिक रूपमा कृषि उत्पादन गर्नेलाई प्राविधिक आर्थिक साझेदारी र बजारीकरणको लागि सहयोग गरिरहेको छ। यो प्रिजनको निमित्त हामीले व्यावसायिक कृषक, व्यावसायिक पशुपालकहरूलाई जो अहिले पनि यो कोभिड-19 को असरबाट बेरोजगार हुनुभएको छ उहाँहरूलाई प्रमुख प्राथमिकता दिने गरी हामीले यी कृषि क्षेत्रमा अनुदान, प्राविधिक सहयोगहरू, प्राविधिक तालिमहरू दिएर यो कृषि क्षेत्रलाई निर्भर गर्ने कुरा गरेको छौँ भने तिनीहरूको बजारीकरणको निमित्त नगरपालिकाले वडाका विभिन्न क्षेत्रहरूमा तरकारी सङ्कलन केन्द्रहरू र विभिन्न सहकार्यमा कृषकले उत्पादित गरेका कृषिजन्य चिजहरूलाई खरिद गरेर बजारसम्म पुर्याउने र बजारको पनि व्यवस्थापन गर्ने कुराहरू हामीले अगाडि बढाएका छौँ। नगरपालिकाले किसानहरूलाई उन्नत बिउ, प्राविधिक सहयोग, कीटनाशक औषधि, सिँचाइका लागि पम्पसेट, रासायनिक मलमा सहयोग समेत गर्दै आएको छ भने तरकारी खेती तथा व्यावसायिक पशुपालनमा लागेका किसानलाई सहजता प्रदान गर्नका लागि 50% अनुदानमा विभिन्न आवश्यक सामग्रीहरू समेत उपलब्ध गराउँदै आएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। संसद विघटनको प्रभाव सुदूरपश्चिमका गौरवका आयोजनामा पनि। ठूला पूर्वाधारका आयोजना प्रभावित हुने चिन्ता। धेरै आयोजना अन्तिम चरणमा। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलले दोधरा चाँदनीका नगरवासी लाभान्वित हुने। पुलको निर्माण काम अन्तिम चरणमा। आवत जावतमा सहज हुने भन्दै स्थानीय हर्षित। बाजुरामा खेती योग्य जमिन बाँझै। खाद्य संकट उत्पन्न हुने चिन्ता। सिंचाई अभाव हुँदा आकाशे पानीको भर पर्ने किसान यस वर्ष खडेरीले मर्कामा। कञ्चनपुरका युवाहरू सामूहिक कृषि खेतीमा जुटे। राम्रो आम्दानीले आर्थिक समृद्धिमा टेवा। स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोग। र बैतडीको झुलाघाट नाका खोल्नका लागि नेपाल पक्ष तयार। भारतीय पक्षले भने खुलाउन मानेन। नाका पूर्ण रूपमा खोल्नुपर्ने माग गर्दै भारतीय व्यापारी आन्दोलित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।